आज हामी रोमीको 6 अध्यायमा छौँ। हाम्रो अध्ययन पुस्तक रोमी भएर गइरहेको छ। प्रत्येक विश्वासीले राम्रोसँग अध्ययन गर्नुपर्ने पुस्तक हो। हामी रोमी 6 अध्यायमा पल्टाउनेछौँ र आज हामी रोमी 6 को 14 पदबाट हेर्नेछौँ। हुन्छ, हामीहरू पुस्तक रोमीको 6 अध्याय 14बाट हामी 23 पदसम्म पढ्नेछौँ। किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनभने तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ। तब के हामी व्यवस्थाको अधीनमा छैनौँ तर अनुग्रहको अधीनमा छौँ भनेर कि हामी पाप गरौँ त? कदापि होइन। कि तिमीहरूलाई थाहा छैन जसको बसमा आज्ञा पालन गर्नका निम्ति तिमीहरूले आफूलाई दास चाहिँ सुम्पिदिन्छौ, तिमीहरू उसैका दास हौ। जसको आज्ञा पालन तिमीहरू गर्दछौ, कि त मृत्युको निम्ति पापका दास, कि त धार्मिकताको निम्ति आज्ञा पालनका दास। तर परमेश्वरलाई धन्यवाद होस्, तिमीहरू पापका दास थियो तापनि तिमीहरूले हृदयबाट चाहिँ शिक्षाको त्यस रूपलाई पालन गरेका छौ जसको जिम्मामा तिमीहरू सुम्पिएका छौ। तब पापबाट छुटकारा पाएर तिमीहरू धार्मिकताका दास भएका छौ। तिमीहरूको शरीरको दुर्बलताले गर्दा म मानिसको रीतिअनुसार बोल्दछु, किनकि जसरी तिमीहरूले आफ्ना अङ्गहरूलाई दासको रूपमा अधर्मका निम्ति अशुद्ध र अधर्मको बसमा सुम्पिदियो, त्यसरी नै अब आफ्नो दास र आफ्नो अङ्गहरूलाई दासको रूपमा पवित्रताको निम्ति धार्मिकताको बसमा सुम्प। किनकि जब तिमीहरू पापको दास थियो तब तिमीहरू धार्मिकताको तर्फबाट स्वतन्त्र थियो। जुन कुराहरूको विषयमा तिमीहरू अहिले लाज मान्दछौ ती कुराहरूमा तिमीहरूले त्यस बेला के फल पायौ र? किनकि ती कुराहरूको अन्त चाहिँ मृत्यु हो। तर अब त पापबाट स्वतन्त्र पारिएपछि परमेश्वरका दासहरू भएपछि तिमीहरूले पवित्रताका निम्ति आफ्नो फल फलाउँछौ अनि अन्त चाहिँ अनन्त जीवन हो। किनकि पापको ज्याला मृत्यु हो तर परमेश्वरको अनुग्रह वरदान चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। हुन्छ, हामीले यस खण्डमा ज्यादै महत्त्वपूर्ण कुरा हामीले पाउँछौँ। एउटा मूल कुरा चाहिँ हामी 14 पदमा पाउँछौँ र 14 पदकै सिलसिलामा बाँकी खण्डहरू चाहिँ नै रहेको देखिन्छ। त्यो के त भन्दाखेरि पापले तिमीहरूमाथि राज्य गर्ने छैन। यो कति खुसीको कुरा। पापले अब क्रिस्चियनहरूको जीवनमा राज्य गर्दैन। हामी आफै पाप गर्न चाहन्छौँ, त्यो हाम्रो समस्या हो। तर हामीलाई यति धेरै अनुग्रह दिइएको छ कि अब हामी पाप गर्नु पर्दैन। यस खण्डले यही कुरा भनेको, अब हामीले पाप गर्नु पर्दैन। प्रभुलाई धन्यवाद होस् है। त हामी पाउँछौँ 14औं पदमा कि हामी पाप गरौँ? हामीलाई यति भारी अनुग्रह छ कि हामी पाप गरौँ? अनुग्रह प्रशस्त होस् भनेर कि हामी पापमा लागिरहौँ? हामीले 6 अध्यायको सुरुमै पनि त्यो पाएका हौँ होइन। 6 अध्यायको 1 पद लेख्या हो, तब हामी के भनौँ त? अनुग्रह प्रशस्त होस् भनेर कि हामी पापमा लागिरहौँ होइन। अनुग्रह प्रशस्त होस् भनेर कि हामी पापमा लागिरहौँ। यसर्थ अब हामीलाई अनुग्रहमाथि अनुग्रह कि अरू कुनै कारणले होइन, येशू ख्रीष्टमाथि गरिएको विश्वासको कारणले हामीले अनुग्रह पाएका छौँ। सबै खाले अनुग्रह। प्रभु धन्यवाद होस् कि सबैभन्दा पहिला त परमेश्वरसँग हाम्रो मिलाप भएको छ। यो ठुलो अनुग्रह हो। र साथै अब हामीले छुटकारा पाएका छौँ, सबै दासत्वबाट छुटकारा। जुन कुराको बडो सुन्दर व्याख्या 5 अध्यायबाट लगातार सुरु हुन्छ। 5 अध्याय, 6 अध्याय, 7 अध्याय, 8 अध्याय, यसरी अब हाम्रो जुन जिम्मेवारी हो, जुन विश्वास गर्ने जिम्मेवारी थियो र यसले ल्याएका आशिषहरूको विवरण 5 अध्यायबाट 8 अध्यायसम्म निरन्तर यो उल्लेख भएको छ। र सबैभन्दा ठुलो आशिष अथवा अनुग्रह केमा रह्यो भन्दा अब हामीले पाप गर्नु पर्दैन। यद्यपि हामीमा पाप उपस्थिति रहन्छ तर हामीले पाप गर्नु पर्दैन। आमेन। प्रभुले धन्यवाद यस कुराको लागि। यद्यपि हामीहरू हैन
हामीहरूमा पापको उपस्थिति छ हगि, तर अब हामी पाप विरुद्ध लड्न सक्छौँ र त्यसलाई अध्ययन गर्न सक्छौँ किनकि हामीमा अनुग्रह छ। त्यही कुरा 14 पदले भनेको हो। यसर्थ केही महत्त्वपूर्ण सत्यताहरू यसमा हामी हेरौँ। जस्तै कि पहिलो कुरा, पाप विरुद्धको हाम्रो व्यवहारमा सङ्घर्ष आउनेछ अथवा पापले हामीमा नियन्त्रण गर्न चाहनेछ। पुरानो स्वभावले हामीमा फेरि पनि परीक्षा ल्याउनेछ, फेरि त्यही ठाउँ लैजान चाहन्छ, फेरि त्यही काम गराउन चाहन्छ, फेरि त्यही कुरो बोलेको चाहन्छ। ती सबै गतिविधिहरू हामीमा भएको पाप उपस्थितिको कारणले अझै पनि सम्भव छ। तर त्यसले हामीमा राज्य गर्न सक्दैन। पापले हामीमा जबरजस्त गर्न सक्दैन। किन? परमेश्वर अनुग्रह कारणले। जहाँ पाप प्रशस्त भयो त्यहाँ अनुग्रह पनि प्रशस्त भयो। जब हामीलाई परीक्षा हुन्छ त हामी प्रभुको सामु घुँडा टेकौँ। प्रभुले तपाईँ हामीलाई विजय दिन सक्नुहुन्छ। युवा अवस्थामा थुप्रै परीक्षाहरू हुनसक्छ। त प्रेरो हामी अनुग्रहको सिंहासन सामु जान सक्छौँ र हामी उहाँबाट अनुग्रह पाउन सक्छौँ र हामी विजयी हुन्छौँ र पापले हामीमाथि राज्य गर्दैन भनेको छ। यो महत्त्वपूर्ण प्रतिज्ञा हो 14 पद के यहाँ लेखिएको छ, किनकि पापले तिम्रो माथि राज्य गर्ने छैन। यसरी एउटा स्पष्ट प्रतिज्ञा उल्लेख छ। पापले अब क्रिस्चियनमा राज्य गर्दैन। म त पापको दास हुँ, म जबरजस्त मैले पाप गर्नै पर्छ, जबरजस्त म गलत सङ्गतमा जानै पर्छ, जबरजस्त मैले झुट बोल्नै पर्ने हुन्छ, मैले चाहिँ गलत कुरा बोल्नै पर्छ, गलत कार्य गर्नै पर्छ। यो कुरो हो, यो हाम्रो समस्या हो। कि हामीलाई एउटा ठुलो अनुग्रह दिइएको छ कि अब त्यो अनुग्रह कारणले पाप हामीमाथि राज्य गर्न सक्दैन। खाली कुरो के त भन्दाखेरि त्यो हाम्रो चाहनामा निर्भर छ, हाम्रो निर्णयमा निर्भर छ, पाप गर्ने कि प्रभुको निम्ति जिउने। तर हामीले पाप गर्नु पर्दैन। के कारणले? प्रभुको अनुग्रह कारणले। त्यो पापको सामर्थ्य हामीमा छैन अब, अर्थात् त्यसले हामीमाथि राज्य गर्न सक्दैन, आफू खुसी नियन्त्रण गर्न सक्दैन, किनकि प्रभुको अनुग्रह हामीमाथि छ। त्यो अनुग्रह कारणले अब हामी दिनहुँ पापमाथि विजय हुन्छौँ। यसै त पहिलो कुरा सङ्घर्ष आउन सक्छ। पापको सवालमा दिनहुँ परीक्षा हुन सक्छ। एउटा युवामा, एउटा हैन पूर्व युवामा अथवा नवयुवामा, वयस्कमा, वृद्ध वृद्धामा पनि सबैमा पाप गर्ने सम्भावना रहन्छ। पाप गर्नका लागि परीक्षामा उनीहरू जान सक्छ, त्यो भएर जान सक्छ। तर प्रभुको प्रतिज्ञा छ त्यसले क्रिस्चियनमा राज्य गर्न सक्दैन, जबरजस्त गर्न सक्दैन। पहिलो कुरा। अर्को कुरा, विश्वासी पाप र मृत्युको अधीनमा होइन, तर आत्मा र जीवनको अनुग्रहको अधीनमा छ। 14 पदले स्पष्ट भनेको छ, किनभने तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ। आमेन। किन हामीले पाप गर्नु पर्दैन? किन हामीमा पापले अधीन गर्दैन, राज्य गर्दैन? जबरजस्त हामीलाई पापमा घोक्र्याउन सक्दैन, घोक्रे ठ्याक गर्न सक्दैन। तर एउटा समय थियो हामी जसरी पनि पाप गर्छौँ, पापको दास थियौँ, पापमा बेचेका थियौँ, नचाहेर पनि हामी पाप गर्थ्यौँ, चाहेर पनि हामी पाप गर्थ्यौँ। बाउ म अगाएँ, यसबाट मलाई फाइदा भएन, यसबाट उल्टै म चाहिँ अशान्ति भयो, दिक्क भएँ भने तापनि हामी निरन्तर पाप गर्थ्यौँ, किन हामी पापको दासत्वमा थियौँ। तर अब ख्रीष्ट येशूमा हामीलाई यो ठुलो प्रतिज्ञा छ कि पापले तिमीहरूमा राज्य गर्दैन। कति ठुलो आशिष! किन? किनकि विश्वासीमा आत्मा र जीवनको अनुग्रहको अधीन छ। वा हामीलाई पवित्र आत्मा दिइया छ, अनुग्रह दिइया छ। त्यसले गर्दा हामीले पाप गर्नु पर्दैन। र तेस्रो महत्त्वपूर्ण कुरा,
व्यवस्थामा इँटाको माग गरिन्छ तर पराल दिइँदैन, तर अनुग्रहको व्यवस्थामा त्यसलाई पुरा गर्न सामर्थ्यको प्रतिज्ञा गरिएको छ। मिश्र देशमा तपाईँ विचार गर्नुहोस्, व्यवस्थाको दासत्वको वा पापको दासत्वको त्यसले चित्रण दिन्छ। मिश्री कठोर शासकले भन्यो तिमीहरूले इँटा पोल्ने काममा अलिकति पनि कमी ल्याउन सक्दैन तर पराल दिँदैन। यो मानव जीवनको वास्तविकता थियो, मानव जीवनको वास्तविकताको यो चित्रण थियो। कुनै पनि अनुग्रह दिन्न, कुनै पनि सहायता दिन्न, त आफ्नो बलले ती सबै इँटा जति पोल्नु पर्थ्यो, कति इँटा पोल्नु पर्ने हो एउटा व्यक्ति बराबर, त्यो पोल्नै पर्छ। 1000 इँटा होला, 5000 इँटा होला, त्यो पोल्नै पर्छ। तर परालको व्यवस्था गरिन्न, आफै खोज्नुपर्छ। कुन ठाउँमा जाने हो, कसरी ल्याउने हो, के गर्नु पर्छ, त्यो सबै आफै गर्यो। र हिजो हाम्रो अवस्था त्यही थियो। र हामी पाप गर्दैनौँ भन्ने हाम्रो चाहना जहिले पनि हो, तापनि हामीले जहिले पनि त्यसमा सफल भएनौँ, किनभने त्यो हाम्रो क्षमताले गर्नु पर्थ्यो, कहीँ कतैबाट सहायता थिएन। तर अब हामीलाई इँटा पोल्नको लागि पराल दिइन्छ, सबै प्रबन्ध गरिन्छ, सबै अनुग्रह दिइन्छ। अथवा हामी अब धार्मिकतामा जिउन वा प्रभुको इच्छामा सबै धार्मिकताका कार्यहरू पुरा गर्न वा प्रभुको नजरमा ठिक जीवन जिउन सबै अनुग्रह दिइएको छ र प्रभुको सिंहासनमा अनुग्रह छ। प्रियहरू, महत्त्वपूर्ण प्रतिज्ञाको बारे आज साँझ हामी हेर्दैछौँ। त्यो के त? रोमी 6:14 अब तिमीहरूमा पापले राज्य गर्दैन। आमेन। पापले र विश्वासीमा राज्य गर्ने छैन। पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनभने तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ। तपाईँ पुकार मात्रै गर्नुहोस् प्रभुमा, उहाँ सामर्थ्य दिन सधैँ तत्पर हुनुहुन्छ। अभिलाषहरू होला, परीक्षाहरू होला, तपाईँलाई जटिल होला, तर प्रार्थना गर्नुहोस्, प्रभुले तपाईँलाई सामर्थ्य दिनुहुन्छ। सामर्थ्यको प्रबन्ध गरिएको छ तपाईँको लागि, अनुग्रहको प्रबन्ध गरिएको छ तपाईँको लागि। यसर्थ आज साँझ हामी एउटा विषयमा, एउटा मूल विषयमा हम अध्ययन गर्दछौँ। त्यो के त भन्दा पापले क्रिस्चियनमा राज्य गर्ने छैन। पहिलो कारण प्रभुको स्पष्ट प्रतिज्ञा छ, यसले सङ्घर्ष ल्याउन सक्छ तर त्यसले राज्य गर्न सक्दैन, प्रतिज्ञा नै छ। दोस्रो, हामी पाप र मृत्युको अधीनमा छैनौँ आज, तर आत्मा र जीवनको अधीनमा छौँ। हामीलाई पवित्र आत्मा दिइया छ, ख्रिस्टको अनुग्रह, ख्रिस्टको सिंहासनमा अनुग्रह दिइएको छ। र तेस्रो चाहिने कि हामीलाई है त्यो व्यवस्थामा जस्तै इँटा पोल्नु त छ तर परालको व्यवस्था थिएन। आफै त्यो व्यवस्था गर्नु, आफ्नै बलले त्यो काम पुरा गर्नुपर्ने। तर अब हामीलाई त्यो काम पुरा गर्न, धार्मिकतामा जिउन परमेश्वरको हामीलाई अनुग्रह छ, सामर्थ्यको प्रबन्ध छ। 15 पदमा लेखेको छ कि तिमीहरूलाई थाहा छैन जसको बसमा तब के हामी व्यवस्थाको अधीनमा छैनौँ, तब के हामी व्यवस्थाको अधीनमा छैनौँ तर अनुग्रहको अधीनमा छौँ भनेर के हामी पाप गरौँ त? कदापि होइन। हामी अनुग्रहको अधीनमा छौँ। अर्थात् यो गर, त्यो गर, नगरे सजाय, नगरे दण्ड, नगरे मृत्यु, त्यो खालको चाहिँ अवस्था होइन, तर अनुग्रहमाथि अनुग्रह। हाम्रो कमजोरीहरूमा साथ दिन प्रभु सधैँ तयार हुनुहुन्छ र दिनौँ हामी प्रभुबाट अनुग्रह प्राप्त गर्न सक्छौँ। चौथो सत्यता, पापबाट छुटकारा पाई धार्मिकताका हामी दास भएका छौँ। आज हामी धार्मिकताका दास भएका छौँ, पापको दास होइनौँ। तपाईँ 16 पद हेर्न सक्नुहुन्छ कि तिमीहरूलाई थाहा छैन जसको बसमा आज्ञा पालन गर्नका निम्ति तिमीहरूले आफूलाई दास चाहिँ सुम्पिदिन्छौ
तिमीहरू उसैका दास हो जसको आज्ञा पालन तिमीहरू गर्दछौ, कि त मृत्युको निम्ति दास, पापको दास, कि त धार्मिकता निम्ति आज्ञा पालनको दास। आज हामी प्रभुको आज्ञा पालनको लागि दास भएका छौँ, जसले हामीलाई धार्मिकता प्रदान गर्छ। अब हामी प्रभुको आज्ञा पालन गर्न सुम्पिएका छौँ वा अर्पिएका छौँ, उहाँका हामी दास भएका छौँ। र 18 पदले पनि भनेको छ, तब पापबाट छुटकारा पाएर तिमीहरू धार्मिकताका दास भएका छौ। आमेन। हामी जसरी पनि धार्मिकता पुरा गर्नुपर्छ, हामी जसरी पनि धार्मिकता निम्ति जिउनुपर्छ, किन हामी धार्मिकता दास हौँ। हामी त्यस स्वरूपमा बनाइएका छौँ। हाम्रो हृदय, हाम्रो विचार वा हाम्रो मुख, बोली, कार्य जे छ, यसले धार्मिकता पुरा गर्छ, यसले धार्मिकता चाहन्छ, धार्मिकता पछ्याउँछ। यसर्थ हामीहरू पापबाट छुटकारा पाए धार्मिकताका दास भएका छौँ। 22 पद पनि लेखेको छ, तर अब त पापबाट स्वतन्त्र पारिएपछि र परमेश्वरका दास भएपछि तिमीहरूले पवित्रताका निम्ति आफ्नो फल फलाउँछौ अनि अन्त चाहिँ अनन्त जीवन हो। यसै हामी परमेश्वर दास भएका छौँ वा धार्मिकता दास भएका छौँ। पाप गर्नु पर्दैन, पापले हामीलाई राज्य गर्ने छैन। हामी आफै पाप गर्न चाहेर, याकुबले भने, याकुब 1ले, मानिस आफ्नो इच्छाले खिचिएर पाप गर्छ र पापले मृत्यु उत्पन्न गर्छ। यो हाम्रो कारणले, आफ्नो कारणले हो। अनुग्रह प्रशस्त छ, हामीले पाप गर्नु पर्दैन है। हामीले अब उहाँको आत्मा र अनुग्रहद्वारा परमेश्वरको व्यवस्था पुरा गर्छौँ। परमेश्वरका व्यवस्था त ख्रिस्टको व्यवस्था भनेको छ है। पुरानो नियममा जुन व्यवस्था आयो त्योभन्दा पनि अझ महत्त्वपूर्ण व्यवस्था यसले ख्रिस्टको व्यवस्था भनेको छ। यो अनुग्रहको व्यवस्था हो, जसमा हामी सबै धार्मिकता पुरा गर्छौँ, जसमा हामी परमेश्वर इच्छा पुरा गर्छौँ। यसर्थ चौथो कुरा के त भन्दाखेरि पापबाट छुटकारा पाए हामी धार्मिकताका दास भएका छौँ। कति महत्त्वपूर्ण तथ्य होइन र। र पाँचौँ कुरा, प्रभु येशू ख्रिस्टद्वारा मृत्युको शरीरबाट छुटकारा दिएको छ। प्रभु येशू ख्रिस्टले हामीलाई छुटकारा दिइसक्नुभयो। हामी त्यो मृत्युको शरीरमा छैनौँ, मृत्युको शरीरको अधीनतामा हामी छैनौँ। र पाँचौँ कुरा चाहिँ नै, छैटौँ कुरा के त भन्दा हामी पावलको जीवनमा त्यही देख्छौँ। पावल विजयी भए। पावल विजयी भए। कसरी विजयी भए? त प्रभुको अनुग्रहद्वारा। र भनेको छ 2 कोरिन्थियस 4:7 र 8 पदमा लेखेको छ कि अब म विजयी भएँ। है, 2 तिमोथीको पुस्तकको 4:7 र 8 मा घोषणा गरेको छ, उद्घोष गरेको छ कि पावल प्रेरित विजयी भइसकेको छ। कति उत्तम कुरा होइन र। के हामी विजयी, कि पावल प्रेरित विजयी भइसकेका छ। 2 तिमोथी 4:7 र 8 पद हेर्नुहोस्, तपाईँले लेखिया छ, मैले असल लडाइँ लडेको छु, मैले मेरो दौड पुरा गरेको छु, मैले विश्वासको रखवाली गरेको छु। अब उपरान्त मेरा लागि धार्मिकताको मुकुट राखिएको छ, जो चाहिँ धार्मिक न्यायकर्ता प्रभुले त्यस दिन मलाई दिनुहुनेछ। र मलाई मात्र होइन, उहाँको आगमनमा प्रेम गर्ने, आगमनलाई प्रेम गर्ने सबैलाई पनि दिनुहुनेछ। धार्मिकताको मुकुट भनेको छ। यसको माने के? पावल धार्मिक जीवन जिउन सफल भएको छ। उनी पापको दास बनेन, त धार्मिकता दास बन्यो, अत उनी सफल भए। कसरी उनी सफल भए त? तपाईँ पहिलो कोरिन्थी 15 मा हेर्नुहोस्। पहिलो कोरिन्थी 15:10 मा उनले यो कुरा व्यक्त गरेका छ कि उनले प्रभुमा जुन विजयहरू प्राप्त गरे, जुन कार्यहरू सम्पादन गरे, यसको पछाडि कारण के थियो त? भनेको छ पहिलो कोरिन्थी 15:10 मा, तर म जे छु परमेश्वर अनुग्रहद्वारा नै छु, अनि मलाई दिएको उहाँको अनुग्रह व्यर्थ भएन। तर मैले उनीहरू सबैले भन्दा साह्रै बेसी मेहनत गरेँ, तरै पनि मैले होइन,
तर मसँग भएको परमेश्वर अनुग्रहले नै हो। त पावल विजय भए अनुग्रहको कारणले। अनुग्रह अनुग्रह अनुग्रह। पावलले धेरै कामहरू पुरा गरे प्रभुको निम्ति, धेरै बेसी कामहरू गरे उहाँको अनुग्रहद्वारा। पावल धार्मिक जीवन जिए। अब उनको लागि धार्मिकता मुकुट तयार पारिएको छ। कसरी उनी धार्मिक जीवन जिउनु सफल भए? किन उनी माथि पापले राज्य गरेन? किनकि प्रभुको अनुग्रहको कारणले। यसर्थ हामी यही निष्कर्षमा आउँछौँ, रोमी 6 को 14 पद ज्यादै महत्त्वपूर्ण छ। यस अध्याय नै ज्यादै महत्त्वपूर्ण छ है। त्यस अध्यायको 4 पदले भनेको छ, 6 अध्याय 4 पद रोमी 6 को 4 ले, अब हामी जीवनको नयाँ पन्नामा हिँड्नुपर्छ। अर्थात् अब हामी पापको दासत्वमा होइन, तर हामी धार्मिकताको दासत्वमा, अथवा धार्मिकता हामी जिउनु पर्छ। कसरी सम्भव छ? र प्रश्न लेखिया छ, अब पापले हामीमाथि राज्य गर्ने छैन। पापले हामीलाई दास बनाउन सक्दैन, किन हामी त्यसबाट छुटकारा भएका छौँ। दाम तिरेर हामी किनेका छौँ। अब हामीलाई पापले घोक्रे ठ्याक लाउँदैन। छेउ भने छेउ, कुना भने कुना गर्न पाउँदैन। तर पवित्र आत्माको कारणले र उहाँको अनुग्रहको कारणले हामी विजयी भएका छौँ। प्रभु धन्यवाद होस्। 4:16 यसकारण हामी साहससँग अनुग्रहको सिंहासन नजिक आउँ र दया पाऊँ अनि खाँचो पर्दा सहायता पाउनलाई अनुग्रह प्राप्त गरौँ। आमेन। खाँचो पर्दा, पहिले खाँचो पर्छ जब हामी परीक्षाहरू भएर जान्छौँ। पापको परीक्षा होला, विभिन्न सतावटको परीक्षा होला, विभिन्न खाले जटिलता, विभिन्न खाले सङ्कटहरू होला, कोरोना महामारी होला, अनिकालको कुरा होला, अन्य जेसुकै होला। यी सब परिस्थितिमा हामी गडबड नगरौँ भनेर, पिताको इच्छा विपरीत नजिउँ भनेर, हाम्रो जीवनमा पाप हाबी नहोस् भनेर हामी अनुग्रहको सिंहासन नजिक आउँ र अनुग्रह पाऊँ कि हामी विजयी हुनेछौँ, हामी धार्मिक जीवन जिउन सफल हुनेछौँ। यी सबै चाहिने पवित्र आत्माको कारणले हो, ख्रिस्टको अनुग्रह कारणले हो। कति सुन्दर कुरा, कति अचम्मको कुरा। यसर्थ हामी ज्यादै स्पष्ट कुरा पाउँदछौँ परमेश्वर वचनमा है कि अब हामी चाहिने शरीरको अभिलाषामा जिउनु पर्दैन। लेखिया छ गलाती 5:16 पदमा, तर म यो भन्दछु आत्मामा हिँड र तिमीहरूले शरीरको अभिलाषा कुनै रीतिले पुरा गर्ने छैनौ। तिमीले शरीरको अभिलाषा कुनै रीतिले पुरा गर्ने छैनौ। यो चाहिँ नै रोमी 6 को 14 पदसँग यो समान छ। पापले तिमीहरूमाथि राज्य गर्ने छैन। यहाँ भने छ शरीरको अभिलाषा कुनै रीतिले पुरा गर्ने छैन। कसरी? पवित्र आत्माको कारणले, कसरी? अनुग्रहको कारणले। तसर्थ रोमीको पुस्तक 6 अध्यायको जुन पछिल्लो खण्ड हो, यसको सार यही हो। यसको मूल शीर्षक चाहिँ 14 पदमै पाउँछौँ, किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन। किनभने तिमीहरू व्यवस्थाको अधीनमा छैन, तर अनुग्रहको अधीनमा छौ। आमेन। र दिनहु प्रभुको अनुग्रहद्वारा हामी पापमाथि विजय हुन्छौँ र पाप हामीमाथि राज्य गर्दैन। के तपाईँ आफ्नो जीवनमा सङ्घर्षको अनुभूति गर्नुहुन्छ? युद्धको अनुभूति गर्नुभएको छ? यो जायज छ, यो सही हो। किन प्रत्येक जो नयाँ जन्म पाएका छन् उनीहरूले दुई फरक व्यक्तिहरूको अनुभूति गर्नेछ आफ्नो जीवनमा। एकातर्फ पुरानो मानिस, अर्कोतर्फ नयाँ मानिस, ख्रिस्ट अनुसारको मानिस। हाम्रो विवेकलाई थाहा छ। अब हामीलाई थाहा छ परमेश्वर इच्छा के हो र त्यसमा जिउने हाम्रो इच्छा हो। र त्यसलाई अवरोध गर्ने सधैँ हामीमा जायज, हामीमा चाहिँ हाजिर छ, उपस्थित छ। यसले गर्दा त्यहाँ चाहिँ ती दुई व्यक्तिको बिचमा युद्धको अनुभूति हामी गर्नेछौँ। तर हामी परमेश्वर वचन लागि प्रत्येकलाई धन्यवाद दिन्छौँ, जुन चाहिँ रोमी 6 को 14 पदले भनेछ, पापले तिमीहरूमाथि राज्य गर्ने छैन। आमेन।
अब हामी विजयी भएका छौँ प्रभु। यसर्थ ज्यादै सरल छ प्रभुको वचन, बुझ्न सरल छ कि कसरी यस पुस्तक रोमीको 1 अध्यायले भनेको छ परमेश्वर जो हुनुहुन्छ र उहाँको सामर्थ्य अचम्म छ र उहाँको पवित्रता, उहाँको प्रेम महान छ। अभक्ति र अधर्म गर्नेहरू विरुद्ध उहाँको क्रोध दन्कन छ। तर मानिस पापी छ। रोमी 2 अध्यायले भन्छ हैन, रोमी 2:12ले भन्छ हैन। त्यो के त भन्दाखेरि हामी चाहे लिखित व्यवस्था पाउनेहरू चाहे अलिखित व्यवस्था पाउनेहरू सबै दोषी छौँ, किनभने कोही कसैले पनि व्यवस्था पालन गरेका छैन, हामी तोडेका छौँ। तरै पनि प्रभुको प्रायश्चितपूर्ण बलिदान भएको छ, रोमी 3:25 पदले भनेको छ। र त्यो प्रायश्चितपूर्ण बलिदान कारणले अब हामी पापहरूको क्षमा पाउँछौँ, हाम्रो पापहरू ढाकिन्छ। र 4:3 पदले भन्छ अब अब्राहम विश्वासद्वारा धर्मी ठहरिएका हुन्। अब हामी विश्वासद्वारा धर्मी ठहरिन्छौँ। र 5:1 पदले भन्छ अब ख्रिस्टसँग वा परमेश्वरसँग मिलाप भएको छ ख्रिस्ट येशूद्वारा। अब फेरि हामीमाथि क्रोध हुन्न, क्रोध पन्साइएको छ, हामी नष्ट हुने छैनौँ। र 6:4 पदले भन्छ अब जीवनको नयाँपना हिँड्नुपर्छ। कसरी नयाँपनामा हिँड्ने हो? दिनहुँ धार्मिकतामा जिएर, कसरी पवित्र आत्माको कारणले, उहाँको अनुग्रहको कारणले अब हामीमा पापले राज्य गर्ने छैन। आमेन। के हामीमा पापले राज्य गर्नेछ? गर्दैन। कि तपाईँमा राज्य गरिरहेछ, लडाइँ गरिरहेछ, जित्न खोज्दैछ? कृपा गरी हिब्रू 4:16 अनुसार प्रभुको अनुग्रहको लागि उहाँको सिंहासनमा आउनुहोस्, उहाँको चरणमा आउनुहोस्। प्रभुले तपाईँलाई विजय दिनुहुन्छ। पाउल उदाहरण हो यस कुरामा। अरू थुप्रै जनहरू उदाहरण छन्। र पाउलले भनेका छन् अब उसो मेरो लागि धार्मिकताको मुकुट तयार छ। अर्थात् उनले धार्मिक जीवन जिए, उनमा पापले राज्य गरेन। किन? प्रभुको अनुग्रह कारणले। हामी परमेश्वर वचनलाई यहाँ अन्त्य गर्नेछौँ।